अहिले हामीले यो देखिरहेको कोभिड क्राइसिस चाहिँ 100 वर्षमा देखिएको सबभन्दा ठुलो पेन्डेमिक भनिएको छ। अहिले अलिकति अनौठो के छ भन्दाखेरि अब भूकम्प हामी नेपालमा आउँदाखेरि बाह्य दुनियाँले छाती खोलेर सहयोग गर्न पायो। अहिले द होल वर्ल्ड इज इन इट। धनी गरिब पश्चिम पूर्व दक्षिण सबै हामी एकसाथ छौँ। यहाँ डोनर रिसिपिएन्ट भन्ने छैन। त्यसैले हरेक देशले चाहिँ दे हेभ टु स्टेप अप अन इट्स ओन। अलिकति हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो क्लिनिकल अनसर्टेनिटी यसले गर्दाखेरि चाहिँ यो कहिले गएर एन्ड हुन्छ, यसको एन्ड गेम के हो भन्ने कुरा हामीलाई थाहा छैन। सो द वर्ल्ड विल चेन्ज फन्डामेन्टली। र केही थिङ्कर्सहरूले त भन्न थालिसकेका छन् कि अब बिफोर कोरोना र आफ्टर कोरोना कै रूपमा चाहिँ यो चाहिँ अब एउटा मार्कर जस्तो चाहिँ आउँछ भन्ने भयो। अब यो कन्ट्याजियनको गणित पनि हामीले बुझ्नुपर्छ। यो लकडाउनको पछाडि चाहिँ के छ भन्दाखेरि आज 100 जनालाई यो चाहिँ भाइरस लाग्यो भने र उसले 125 जनालाई 25% थपमा यो सार्यो भने करिब 15 दिनमा यसले 5000 जना मान्छेलाई संक्रमित गर्छ। तर यो एक्सपोनेन्शियल वृद्धिको चमत्कार नै के हो भन्दाखेरि त्यसले करिब 45 दिनमा झन्डै 1 करोडमा पुग्छ। त्यसैले जति सक्दो चाँडै अब लो चाहिँ प्रिभ्यालेन्स हुँदा टेस्टिङ गर्ने, ट्रेसिङ गर्ने, आइसोलेट गर्ने कुराहरू जुन पूर्वी एसियामा देखियो अघि अनुपजीले भन्नुभयो। तर यो अलिकति बढ्दै गएपछि चाहिँ हामीले यो कन्ट्याक्ट नै लिमिट गर्नुपर्ने हुन्छ। डिस्टेन्सिङ, क्वारेन्टिन, लकडाउनको यो गणितले पनि इन्फर्म गरे हो। ठ्याक्कै सम्पर्कहरू विच्छेदै गर्ने, ठप्पै पार्ने ताकि यो फैलन नपाओस् भन्ने कुराहरू भयो। अब तेस्रो पाटो यसले गर्ने बृहत असरहरू, अहिले यसको बहुआयामिक असरहरू छन्। पर्यटन क्षेत्रमा, ट्राभल इन्डस्ट्रीमा, रेमिटेन्सको सेक्टरमा यसले प्रत्यक्ष प्रहार गर्न थालिसक्यो। आयहरूमा कम्ती हुने, रोजगारीहरू चाहिँ गुम्न थाल्ने हुन्छ। तर यसको नक अन इफेक्टहरू, मल्टिप्लायर इफेक्टहरू चाहिँ बिस्तारै अब समग्र सर्भिसेस सेक्टरमा जान्छ। नेपालको कुल ग्राहस्थ उत्पादनको करिब 60% हिस्सा चाहिँ सेवा क्षेत्रले ओगटेको छ। त्यसमा पनि तपाईँको रिटेल, होलसेल ट्रेडहरू सँगै 15%, त्यसपछि ट्रान्सपोर्ट, स्टोरेज, यो कम्युनिकेसन सेक्टरहरू झन्डै 8%, रियल स्टेट, रेन्टिङहरू 12%। भनेपछि यसले व्यापक रूपमा सुरुको प्रहार ट्राभल, टुरिज्म, रेमिटेन्सबाट भए पनि यसले समग्र अर्थतन्त्रमा यो फैलदै जान्छ। र यसले ल्याउने सक्सहरू, प्रोडक्सनमा जुन सप्लाई चेनमा हुने डिस्ट्रप्सनको सक भयो। अर्को हामी घरमा थुनिएर बसेका छौँ, बजारमा गएर किनमेल गरेका छैनौँ, कन्ज्युम गरेका छैनौँ। यसले पनि त्यो पैसाको फ्लो हुन्छ नि त्यो रोकिने भयो। भनेपछि कन्जम्सनमा पनि यसले सक हुने भयो, प्रोडक्सनमा पनि यसले सक गर्न साथ जब्सहरू अगेन गुम्ने, यसको सारा चाहिँ वेलफेयर इम्प्याक्टहरू देखिन थाल्ने म्यानुफ्याक्चरिङमा, कन्स्ट्रक्सनमा, र यसको यो मल्टिप्लाई हुँदै जाने डरहरू देखिन्छ। अर्को यो आयोजनाहरूको डिले, जुन आयोजनाहरूमा अब कस्ट एस्केलेट हुने, काबु बाहिरको परिस्थितिमा जानासाथ हामी यो कन्ट्र्याक्टहरू ब्रेक हुने, फोर्स माजरहरू जुन भन्छौँ हामी, त्यो सबै गर्दाखेरि चाहिँ पछि यसको लागत पनि बढ्दै जाने हुन्छ। अब शैक्षिक प्रतिष्ठानका कुराहरू छन्। अहिले अब यो पढाइ कतिन्जेलसम्म डिस्टर्ब हुने भन्ने कुरा हामीलाई थाहा छैन। जति लामो भयो उति यसको चाहिँ लङ टर्म इम्प्याक्ट, एजुकेसनल डिस्ट्रप्सन, ह्युमन क्यापिटल फर्मेसन, यी कुराहरू पनि भए। तर अहिलेको लागि नेपालमा महामारीको रूपमा मान्छेहरू ठुलो सङ्ख्यामा नमरे पनि अथवा यो सङ्क्रमण एकदम व्यापक रूपमा नफैलिए पनि इलनेस र डेथ, जुन रोग व्याधि र मृत्युबाट हुने जुन मानवीय र आर्थिक क्षति हुन्छ उत्पादकत्वदेखि लिएर, यी कुराहरूमा अब हामी कहाँ आइसकेका छैन। चीन र पश्चिमा मुलुकहरूमा देखिन थालिसकेका छ। त्यसैले पनि यो लकडाउनको चाहिँ लजिक हामी सबै नागरिकहरू उभिनु पर्छ। अब सरकारले के गर्न सक्छ, नेपाल सरकारको क्षमता भन्ने कुराहरू, अब यसमा वेयर इन इट टुगेदर हैन, सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्न पर्यो। अब म अर्थतन्त्रलाई अलिक सूक्ष्म ढङ्गले हेर्ने भाव हुनाले सरकारका केही औजारहरू छन्। यो फिस्कल स्टिमुलस, इकोनोमिक प्याकेजहरू चाहिँ सरकारले सोच्नुपर्छ र सोचिराखे पनि जस्तो लाग्छ। र यो सबै बुझौँ अनि त्यहाँबाट अनि एउटा ठुलो प्याकेज लिएर आउँ भन्नुभन्दा सरलबद्ध रूपमा अब निम्बल, अलि अजायल रेस्पोन्ड गर्नुपर्छ। हामीले बेलायतमा पनि त्यो देखिराखेका छौँ। चरणबद्ध रूपमा उनीहरूले हरेक दिन जस्तो नयाँ कदमहरू चालिरहेकै छन् होइन। अब मलाई लाग्छ यसमा 5-6वटा चरणमा नेपाल सरकारले र अर्थ मन्त्रालय, योजना आयोग, प्रधानमन्त्री कार्यालयले अलिकति अग्रसर त देखाउनु पर्ने स्टेप्सहरू छन्। पहिलो, इमिडिएट हार्डसिप। अब अर्थतन्त्र त अहिले त अब लकडाउनमै छ, बन्दाबन्दीमै अब गयो भनेपछि ट्याक्सेस, यो ब्याज तिर्ने कुराहरू, शुल्कहरू तिर्ने, जरिवाना तिर्ने जस्ता कुराहरू छन् नि, यिनीहरूमा इमिडिएट मोराटोरियम
2 महिनाले हुन्छ कि 3 महिनाले हुन्छ कि यसलाई पोस्टपोन गर्न सकिन्छ। गत साल अफिसियलले ट्याक्स तिरेका मानिसहरूलाई रिबेट पनि दिने 5-10% त्यो ट्याक्स तिरेर यो औपचारिक संयन्त्रमा बाँधिएका मानिसहरूलाई एउटा इन्सेन्टिभ पनि हुन्छ, राहत पनि हुन्छ, त्यसबारे पनि सरकारले सोच्ने। दोस्रो कदम भनेको फर्म्सहरू जुन औपचारिक रूपमा चाहिँ व्यापार व्यवसाय उद्योग गरिरहेका फर्म्सहरू छन् उनीहरूलाई एक किसिमको ब्रिजिङ लोन हैन कन्सेसनल लोनको रूपमा कुनै निशर्त पनि हुन सक्छ, कुनै सशर्त पनि हुन सक्छ। निश्चित हिस्साको रोजगारी पाएका व्यक्तिहरूलाई तिमीले हटाउन पाउँदैनौ भन्ने अब पश्चिममा यो असाध्यै महत्त्वपूर्ण हुन्छ। नेपालमा पनि त्यो एउटा कल्पना गर्न सकिन्छ, तर ब्रिजिङ लोनलाई केही शर्त राखेर चाहिँ अलिकति कन्सेसनल ऋण प्रवाह हामीले गर्नतिर जानु पर्यो। अर्को अर्गनाइज सेक्टरमै काम गरेका मानिसहरूलाई अब सोशल प्रोटेक्सन फन्ड जस्तो निष्क्रिय रूपमा बसिरहेको छ, त्यसमा पनि मैले हिजो पल्टाएर पनि हेरेको थिएँ। यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 10(6) ले बेरोजगार सहायता योजना ल्याउन सकिने भनेको छ। यो अरबौं रुपैयाँको कोष त्यसबाट पनि यस्ता प्रोग्रामहरू हामीले ल्याउन सक्यौँ। तर अहिले वास्तवमा हामीले अझ थप ध्यान दिनुपर्ने चाहिँ यो असङ्गठित अनौपचारिक क्षेत्रमा काम गरिरहेका मानिसहरू, अनअर्गनाइज्ड डेली वेज अर्नर्सहरू वा माइग्रेन्ट्सहरू, यसमा पनि हामीले ठुलो ध्यान दिनुपर्छ। किन उनीहरूको चाहिँ त्यो सुरक्षाको त्यो नेटवर्क छैन, सेक्युरिटी त्यो सेफ्टी नेट नै छैन हैन। त्यसैले उनीहरूले अब दैनिक खाने हैन। हजुर यिनीहरूको अब जे बचाएका छन् त्यो त सिद्धिन्छ अब, तर सेभिङ्स र आफ्नो इन्फर्मल सेफ्टी नेटहरू त्यो परिचालन गर्नु परिहाल्यो। तर अहिले मैले देखेको अर्को 2टा कुरामा सरकारले ध्यान दिनुपर्छ। यो जुन हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर लिएर आयौँ, प्राइम मिनिस्टर्स एम्प्लोयमेन्ट प्रोग्राम, यो गत साल व्यापक रूपमा आलोचित भयो। यो कार्यकर्तालाई पोस्ने, बाँदर धपाउने हैन, यो टिप्पण टापन घाँस टिप्ने यस्ता कुरामा गरेको भनियो। तर यसलाई सार्थक रूपमा साँच्चीकै सोशल प्रोटेक्सन सोशल सेफ्टी नेटको रूपमा लाने हो भने अहिले यो डेली वेजमा काम गर्ने हैन हाम्रो इन्फर्मल सेक्टरका मानिसहरूलाई यसले तुरुन्तै एब्जर्भ गर्न पनि सक्ने र सँगसँगै केही क्यापिटल फर्मेसन पनि हुने, केही निर्माणका कामहरू पनि हुन सक्ने सम्भावना छ। यसको आधारभूत के हो भन्दाखेरि नियम चाहिँ वर्षमा 100 दिन रोजगारीको ग्यारेन्टी गर्न सकिन्छ र मिनिमम वेज जुन नेपाल सरकारले तोकेको छ मासिक 13-14 हजारको आधा रकम भनेपछि वर्षमा करिब 25,000 रुपैयाँको चाहिँ केही सामान्य काम गराएर यो नगद दिन सकिने। भनेपछि यो प्राइम मिनिस्टर्स एम्प्लोयमेन्ट प्रोग्रामलाई अलि इमेजिनेटिभली अलि बोल्डली हामीले सोच्न सक्यौँ भने यो अहिले तुरुन्तै इन्फर्मल सेक्टरबाट गएका मानिसहरूलाई यसले गर्न सक्छ, राहत दिन सक्छ। अर्को थप कुरा माइग्रेन्ट्सहरू, नेपाललाई अहिले रेमिटेन्सले ठुलो भरथेक गरिदिएको छ। अब रेमिटेन्स बाहिर जाने फ्लो रोकियो र बाहिर पनि जुन मध्यपूर्व मलेसिया कोरियामा पनि यो प्रभाव पर्न थालेपछि त्यहाँ पनि अब आर्थिक मन्दी हुने र त्यहाँ गइसकेका मानिसहरूको पनि अब आयमा कटौती हुन सक्ने र रेमिटेन्सको फ्लो पनि कम हुन सक्ने ठुलो जोखिम छ। भनेपछि हामीले यतातिर पनि अलि सोच्नु पर्यो र वैदेशिक रोजगार ऐन छ 2074 त्यस अन्तर्गत एउटा कल्याण कोषको कल्पना गरिएको छ। फर्केका कामदारहरूको लागि रोजगारमूलक कार्यक्रमहरू पनि ल्याउन सकिने भन्ने छ। यस्तै अन्य अब रेन्टल सब्सिडी तिर्ने, घर भाडा मा बस्ने मानिसहरू धेरै छौँ अर्बन सेन्टर्समा, घर भाडा लिएर त्यो घर भाडा बापत कर तिर्ने गरेका यो औपचारिक सिस्टममा बाँधिएका मानिसहरूलाई पनि केही राहत हामीले चाहिँ दिन सक्ने कल्पना गर्न सकिन्छ यो म्युनिसिपल लेभलमै हैन। त्यसैले यो इमेजिनेटिभली बोल्डली ठुलो छाती लिएर एकदम व्यापक सरसल्लाह गरेर एउटा इमेजिनेटिभ प्याकेज चाहिँ हामीले फिस्कल रिस्पोन्स इकोनोमिक स्टिमुलस को चाहिँ ल्याउन सकिन्छ। अघि मैले भने जस्तै सङ्गठित औपचारिक अनौपचारिक असङ्गठित क्षेत्रहरू सबैलाई समेट्ने गरेर र सरकार छ र हामीले तिरेको करबाट आपत विपद परेको बेलामा यसरी चाहिँ सरकार हाम्रो गार्डियन एउटा अभिभावकको रूपमा अगाडि आउँछ भन्ने कुराको पनि प्रत्याभूति दिनुपर्ने बेला अहिले हो। अघि मैले सुरुमै राखे जस्तो यो अभूतपूर्व एउटा विशिष्ट अवस्थामा हामी छौँ। अब अन्तमा चाहिँ केही सिल्भर लाइनिङ पनि छन् है। लेट्स होप यसको अब अर्को 8-12 महिनाभित्रमा अब भ्याक्सिन पनि आउला हैन, यसको क्लिनिकल निरूपण हुँदै जाला। अब आई डोन्ट नो, यसमा अनसर्टेनिटी छ, तर आफ्टर द डस्ट सेटल्स केही पोजिटिभ कुराहरू पनि आउँछन् जस्तो मलाई लाग्छ यो क्राइसिस पछि। र त्यसको बारे पनि अलिकति बिग पिक्चर थिङ्किङ गरेर यो हाम्रो अहिलेको इकोनोमी, हाम्रो सोसाइटी, हाम्रो इन्भाइरोमेन्टल कन्सियसनेस यी सबैका दायराहरूलाई हामीले चाहिँ स्ट्रेच गर्ने र एउटा फ्रन्टियरमा पुर्याउने खालका अवसरहरू पनि आछन्। सरकार पनि यो बारे अनभिज्ञ होइन। जस्तो अर्थमन्त्रीले हिजो अस्ति एउटा इन्टरभ्यू दिनुभयो, मैले सुनेको थिएँ। हामी हेर्दैछौँ, पर्खरै हेरेको अवस्थामा छौँ भन्ने भयो। यहाँ मेरो आग्रह अहिले के हो भन्दाखेरि अब पर्खरै हेरेको अवस्थामा रहने सुविधा हामीसँग रहेन। चरणबद्ध रूपमा भए पनि अब बिस्तारै
दिनु पर्यो। एकैचोटि कुरौला अनि बिग ब्याङ म ठुलो धक्का दिन्छु भनेर गर्दाखेरि मेरो विचारमा अब ढिलो हुन्छ। त्यसैले बिस्तारै जनतालाई एउटा चाहिँ यो इकोनोमिक स्टिमुलस, खल्तीमा पैसा आउने मात्र होइन, एउटा मनोवैज्ञानिक भरथेक पनि गर्नुपर्नेछ। हामीलाई हेर्ने कोही छ है, अभिभावक छ है, somebody is there for us भन्ने खालको। यस्तै बेलामा राज्यले आफ्नो चाहिँ उपस्थितिको महसुस चाहिँ गराउनुपर्छ। यो नेपाल सरकारलाई आग्रह के हो भन्दाखेरि अब इट्स अबाउट टाइम, अब चरणबद्ध रूपमा सिक्वेन्स्ड रूपमा सुरु गरौँ न। अघि सृजनाजीले भनिहाल्नुभयो टुरिज्म ट्राभल सेक्टर हार्डेस्ट हिट अहिले तुरुन्तै हो भने त्यहाँबाट सुरु गरौँ। त्यसपछि बिस्तारै यसका मल्टिप्लायर इफेक्टहरू जुन अरू सर्भिसेसका अन्य पाटाहरूमा होइन, उद्योग व्यवसाय, रिटेल, ट्रेड, ट्रान्सपोर्ट, यी सबैलाई हामीले चाहिँ प्याकेजहरू लिएर आउँछौँ। र यो अनौपचारिक क्षेत्रका नागरिकहरू जो अहिले गाउँ गाउँ फर्किसकेका पनि छन्, धेरै मानिसहरू, अघि मैले भनेकै विभिन्न नेपाल सरकारकै अथवा संसदले नै पारित गरेका विभिन्न ऐनमा भएका लिगल प्रोभिजनमै टेकेर होइन, यो मैले कुनै नयाँ कुराहरू पनि भनिरहेको छैन होइन, भइरहेकै ऐनका प्रोभिजनहरूमै टेकेर पनि हामीले ठुलो चाहिँ प्याकेज ल्याउनको लागि हामीसँग सुविधा छ। र यो खर्च हामीले एलोकेट गर्ने बजेट होइन, वर्षौँदेखि चाहिँ समयमा खर्च नहुने रोग छँदै थियो। अब यो सबैलाई पज गर्ने व्यवस्था चाहिँ पज गरेर यसलाई रिडाइरेक्ट पनि गर्न सकिन्छ। मलाई लाग्छ हामीले सजिलै $1 बिलियन, 1 खर्बभन्दा बढी रुपियाँको तुरुन्तै एउटा प्याकेज चाहिँ ल्याउन सक्ने त्यो फिस्कल अवस्थामा हामी छौँ अहिले। अब चाहिँ यो हिजोको लकडाउनले अलिकति एउटा सेन्स अफ अर्जेन्सी दिए जस्तो मलाई लाग्छ। सो नेपालमा यो अब अफिसियल्ली होइन सङ्क्रमितहरूको र मृत्युहरू नभइसकेको अवस्थामा आई थिङ्क वी क्यान स्टिल अर्को 24 घण्टा वा अर्को 1 हप्तामा यही लकडाउनको पिरियडमा पनि हामीले त्यो सेन्स अफ अर्जेन्सी झल्कने इमर्जेन्सी कमान्ड स्वरूपमा चाहिँ संस्थागत आयोजनातिर हामी जानु पर्यो। पोलिटिकल लिडरसिप यसमा देखिनुपर्छ, चाहिन्छ। अब प्रधानमन्त्रीज्यू अलिकति स्वास्थ्यबाट रिकुपरेट गरिराख्नु भएको छ, तर डेपुटी प्राइम मिनिस्टरले केही अध्यक्षता गरिरहेको हामीले देखेका छौँ। तर उहाँले त्यो सम्पूर्ण अधिकार लिएर यसमा साँच्चीकै लिडरसिप पोजिसनमा हामी जानु पर्यो। क्याबिनेटभित्र पनि एउटा सब कमिटी बनाउनु पर्यो। त्यो भूकम्पको बेलामा मलाई याद छ सुशील कोइराला हिमसेल्फ वाज अवे, तर त्यति बेलाका उप प्रधानमन्त्री वामदेव गौतम होइन, अब लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो र क्याबिनेटका सशक्त मेम्बर्सहरू रामशरण महत, महेश आचार्य लगायत चाहिँ लागेर र मिलिटरी हाई कमान्ड पनि त्यहाँ बसेर त्यो गृह मन्त्रालयको नेसनल इमर्जेन्सी अपरेसन्स सेन्टरमा यो विभिन्न कामहरू गरेको मलाई अहिले पनि ताजा स्मरण छ। त्यसैले यो वार फुटिङमै हामी जानुपर्छ। त्यस्ता खालका कानुनी नियमावली यो ब्युरोक्रेटिक एक्सर्साइजहरूको अभ्यास पनि हामीसँग छ। अहिले बढी हामीले यसलाई सेक्टोरल इस्युको रूपमा लियौँ होइन, हेल्थको मात्रै हो भन्ने, अब त्यसरी भएन। अब चाहिँ यो बहुआयामिक असर होइन, अर्थतन्त्र, स्वास्थ्य, यातायात, उद्योग सबै क्षेत्रलाई नै छुने भएको हुनाले अब चाहिँ हामी त्यही अघि भने जस्तै वार फुटिङमै हामी जान सक्छौँ। र यो सुरुमा यो कहिलेकाहीँ मैले भने नि व्यापक तयारी गभर्मेन्टले गरिरहेको पनि हुनसक्छ, तर त्यो बाहिर आउनु पर्यो। किनकि उही न्यायको फिल्डमा भनिन्छ नि होइन, जस्टिस दिएर मात्र पुग्दैन, दिएको जस्तो चाहिँ देखिनुपर्छ पनि पर्छ। त्यसैले यसमा पनि अलिक प्रोएक्टिभ आउटरिच चाहिँ हुनुपर्छ। अलिकति अब 9/11 होइन, जुन अमेरिकाको त्यत्रो त्यो आतङ्ककारी हमलापछि रुडी जुलियानी भन्ने त्यहाँ मेयर थिए, जुन पछि अब चर्चामा अहिले पब्लिक लाइफमा उनी अझै पनि छन्। उनले अब त्यहाँ खासै गरेको अरू केही होइन, हरेक दिन 3 बजे वा 4 बजे आएर जनतालाई आश्वस्त पार्ने काम होइन, एउटा प्रेडिक्टेबल समयमा अथवा पहिले नै अनाउन्स गरिएको समयमा आएर ल यस्तो यस्तो भइराखेको छ, अब यस्तो यस्तो कुरामा हामी सोचिराखेका छौँ भनेर खालि जनतालाई आश्वस्त पार्दिने मात्रै काम पनि सरकारले गर्न सक्छ। अब केन्द्र सरकारले इस्यु गरेका गाइडलाइन्सहरू, निर्देशनहरू होइन, उनले ल्याएका प्रोग्रामहरूलाई तल्लो तह तृणमूल ग्रासरुट्स तहमै नै एक्जिक्युट कसरी गर्नेमा उहाँहरूको भूमिका हुन्छ। तर सङ्घीयताको एउटा ठुलो ब्युटी के हो भन्दाखेरि दे देमसेल्भ्स हेभ एन अथोरिटी टु टेक इनिसिएटिभ। आफैले आफ्नो जुरिस्डिक्सनमा होइन 753वटै गाउँपालिका नगरपालिकामा इनिसिएटिभ लिए हुन्छ होइन। सामान्य जनचेतनादेखि लिएर यो प्रिकसनका कुराहरू उहाँहरूको जुरिस्डिक्सनमा भएका हेल्थहरू 15 बेड 20 बेड वा 50 बेडका हस्पिटलहरूमा यो केन्द्रको निर्देशन कुरिराख्नु पर्दैन, उहाँहरू आफै नै लाग्नुपर्छ। त्यसैले अहिलेको यो महामारीमा हामीले थिङ्क ग्लोबल, किनकि वेयर अल कनेक्टेड, तर एक्ट लोकल भन्ने यो पुरानो म्याक्सिम आई थिङ्क लाई चरितार्थ गर्ने चाहिँ बेला पनि आएको छ। यो
उहाँहरूसँग पनि धेरै बजेट छ वास्तवमा केन्द्रले कहिले काहीँ गुनासो गर्छ कि धेरै पैसा त हामीले तल दिइसक्यौँ नि भन्छ हैन तल खर्च भइराखेको छैन त्यसैले यो अघि मैले भने नि पीएमईपी प्राइम मिनिस्टर्स एम्प्लोयमेन्ट प्रोग्रामदेखि लिएर त्यहाँ पनि गरिबीको रेखामुनि यो सकबाट हेल्थ सकबाट गरिबीको रेखामुनि गएका जनताहरूको त्यो लोकलाइज्ड इन्फर्मेसन त स्थानीय तहलाई मात्र थाहा हुन्छ केन्द्रमा त्यो सूचना आइपुग्न त धेरै समय लाग्छ त्यसैले लोकल रिस्पोन्स लोकल प्याकेजहरू पनि उहाँहरूले गाउँपालिकाको कार्यसमिति नगरपालिकाको कार्यसमितिहरू इमर्जेन्सी रूपमा कन्भिन गरेर भए पनि यो एक्सनहरू उहाँहरूले लिन सक्नुहुन्छ यो सँगसँगै नेपालमा अहिले करिब 28 देखि 30 लाख नेपालीहरूले कुनै न कुनै रूपमा सोशल सेक्युरिटी पेमेन्टहरू पाइराख्नु भएको छ हाम्रो चाहिँ 70 वर्षभन्दा माथिका वृद्धहरूले जो अहिले यो कोभिड-19 प्रति एकदमै जोखिम अब पूर्ण अवस्थामा हुनुहुन्छ डिसेबल्ड अवाङ्गहरू विधवाहरू एकल महिलाहरू बालबालिकाहरूले झन्डै 30 लाखसम्म यो रिसिभ गरिराख्नु भएको छ हैन 1000 रुपैयाँ 2000 रुपैयाँ 2500 रुपैयाँ यसलाई पनि फ्रन्ट लोड गर्न सकिन्छ पछिका किस्ताहरूको सट्टा अहिले नै एकमुष्ट चाहिँ रकम दिएर त्यो फाइनान्शियल कुशन त्यो पनि दिन सकिन्छ पब्लिक इन्भेस्टमेन्टमा गर्ने जुन लगानी यो हेल्थ सेक्टरमा जनस्वास्थ्यमा दिस इज द टाइम यो लामो समय नेग्लेक्टेड भएर रहेको जनस्वास्थ्यको क्षेत्रमा दिस इज द टाइम टु रियली चाहिँ अप द गेम र यो प्रोभिन्सियल लेभलमा अघि भाइरोलोजीका कुराहरू टेस्टिङका कुराहरू हैन यो डेडिकेटेड हस्पिटल्सका कुराहरू आयो नि 7 वटा प्रदेश मुख्यमन्त्रीहरूले अहिले देखिने रूपमा गर्ने काम यो पनि हो तर यो नौटङ्कीतिर नजाऊ चटकतिर चाहिँ नजाऊ फेरि हैन गोदाममा गएर एउटा बेड राख्दैमा र त्यहाँ डस्ना राख्दैमा होटल बन्दैन हैन सो आई थिंक यसमा पनि अलिकति हामीले मिडियाले क्रिटिकली पनि हेर्दिनु पर्ने हुन्छ र झकझक्याउनु पर्ने चाहिँ हामी गर्नु म आशावादी नै छु अब हामीले अघि छलफल गरेकै हिसाबले हामी अगाडि बढ्न सक्यौं भने यो महामारीलाई हामी एउटा नियन्त्रित दायराभित्र राख्न सक्छौं जस्तो मलाई विश्वव्यापी रूपमा नेपालमा सँगसँगै विश्वमै गर्न सक्छौं जस्तो मलाई लाग्छ अब अर्को 8-10 महिना विल बी भेरी इम्पोर्टेन्ट हैन यो क्लिनिकल कुराहरू भ्याक्सिनका कुराहरूमा जुन युद्ध स्तरमा काम भइराखेका छन् होपफुली हामी केही सकारात्मक कुराहरू सुन्छौं होला तर त्यसपछि व्हाट आफ्टर योलाई साँच्चै टेप गरिसकेपछि पनि केही सकारात्मक संकेतहरू चाहिँ बारे पनि हामीले सोच्न थाल्नुपर्छ जस्तो लाग्छ जस्तो 5 वटा कुरा चाहिँ आई वान्ट टु लिभ दिस थट्स बिहाइन्ड छोटकरीमा नेपालकै हकमा हामीले यो भूपरिवेष्टित जुन बाध्यता बन्धनले नेपाललाई धेरै नै थिचिराखेको छ भन्ने हामी अब विकासमा काम गर्ने अर्थशास्त्रमा काम गर्ने मानिसहरूले लेख्दै आएका भन्दै आएका हौं यो डिजिटलाइजेसनको जुन अवसर छ यसलाई जुन क्रमिक रूपमा हुँदै थियो यसलाई अब फड्को मार्ने लिफ फ्रगिङ नै गर्न सकिने हिसाबले हामी जानुपर्छ नेपालमा हैन ई कमर्स ई लर्निङ ई गभर्नमेन्ट ई ब्याङ्किङ अब यो इन्टरनेट आर्किटेक्चरले गर्दाखेरि चाहिँ हामीले यो दूरी र तौल डिस्टेन्स र वेटले जुन बर्डन थपिराखेको थियो हाम्रो यो ल्यान्डलक्ड अवस्थामा त्यसलाई स्किप गर्न सक्ने चाहिँ हामीले अलिकति फरवर्ड लुकिङ भएर हेरौँ जस्तो अहिले मेरा एकजना साथीले लेखेका थिए भर्खरै अब टुटल पठाओहरूले एक किसिमको उबराइजेसन हैन ट्रान्सपोर्टमा गरिराखेका थिए बिग मार्ट भाटभटिनीहरू पनि आइराखेका छन् यो दुईटालाई लिङ्क गरिदियो भने यो आर्किटेक्चर नयाँ एउटा सानो उद्योगको जन्म नै हुन्छ पेमेन्ट सर्भिसेसहरूले डिस्टेन्स लर्निङहरू इन्टरनेटबाट शिक्षा दिन सकिने कुराहरू मोडुलर ब्याङ्किङका कुराहरू हैन यसमा सबैमा हामीले फड्को मार्न सक्छौं र मलाई लाग्छ हामीले यो साम्य भइसकेपछि यो विकासको एउटा नयाँ आयाम न्यू सोर्स अफ इकोनोमिक ग्रोथको बारेमा पनि छलफल गर्न सक्छौं दोस्रो यो मलाई लाग्छ यो क्राइसिस पछि हामीले विज्ञान प्रविधि चिकित्सा शास्त्र तथ्य यस्ता कुराहरूमा नयाँ विश्वास पुनर्जागृत भएको पाउँछौं हैन यो ग्रेटर फेथ इन एभिडेन्स साइन्स एन्ड टेक्नोलोजी विल बी अ बिग प्लस मलाई लाग्छ पर्यावरणमा जुन किसिमको अनियन्त्रित दोहन गरिरहेका थियौं नि हामीले हैन यसलाई पनि अहिले यो ह्युमन गतिविधि ठप्पै हुँदाखेरि अर्थतन्त्र संकुचित भए पनि यो पर्यावरणलाई हामीले नगर्नु गरिरहेका थियौं भन्ने चिज चाहिँ बिस्तारै थालेको छ हैन त्यसैले ग्रीन इकोनोमीका कुराहरू प्रदूषणहरू कम हुने ओपन स्पेस ग्रीन स्पेसको महत्व क्लाइमेट चेन्जको अर्को कमिङ क्राइसिस हैन जुन अर्जेन्सी छ इनमा पनि हामी चाहिँ अब गोलबद्ध भएर यसबारे पनि ग्रेटर अवेयरनेस हुन्छ जस्तो मलाई लाग्छ अर्को अघि भनियो थिंक ग्लोबल एक्ट लोकल यो कम्युनिटी सोलिडारिटी फर ग्लोबल कोलाबोरेसन विश्व नै एउटा चाहिँ साझा नेमेसिसका विरुद्ध जुन लडिराखेको छ यसले पनि एउटा न्यू सेन्स अफ पर्पस दिन्छ जस्तो मलाई लाग्छ हैन रिपब्लिकन डेमोक्रेट लेबर कन्जर्भेटिभ कांग्रेस कम्युनिस्ट भन्ने भन्दा पनि देयर इज अ लार्जर कज अबभ इच अफ अस भन्ने खालको यो पनि आई थिंक इट्स गोना बी भेरी प्रोफाउन्ड है र फाइनली
यो सार्वजनिक नेतृत्व, हाम्रा नेताहरू, सार्वजनिक संस्थाहरू, पब्लिक लिडरसिप र पब्लिक इन्स्टिट्युसन्समा चाहिँ वी हेभ टु यसले रिअफर्म गर्ने भएको छ। यो विश्वास र कम्पिटेन्स, दक्षता र विश्वासलाई चाहिँ रिअफर्म गर्ने। यो कन्स्पिरेसी थ्योरीहरू, अथोरिटेरियनिजमहरू, यो पपुलिस्ट पोलिटिसियनहरूले चाहिँ फैलाउने अफवाहहरू होइन, जनताका सेन्टिमेन्टहरूमा चाहिँ गर्ने खेलवाडहरू भन्दा अब चाहिँ यो ट्रस्ट र कम्पिटेन्स चाहिने रहेछ है भन्ने कुरामा पनि रिअफर्मेसन हुन्छ जस्तो लाग्छ मलाई ग्लोबल्ली। मैले ग्लोबल्ली भनिरहेको छु। त्यसैले केही फ्लिपसाइडहरू पनि छन्। अब यो स्वतन्त्र आएर खुम्चने अथोरिटेरियनिजम पनि एउटा सर्भेलेन्स अथोरिटेरियनिजमतिर जाने हो कि भन्ने डरहरू पनि छन्। तर समग्रमा धेरै सिल्भर लाइनिङहरू पनि म देख्छु यो क्राइसिसमा।